देश बचाउन राजालाई मलाई राजगद्दीमा राख भन्ने निर्देशन मात्र होइन, उहाँलाई राजगद्दीमा बस्नु नबस्नुसित उहाँको कुनै सरोकार रहेको छैन। अब उहाँलाई देश बचाउनु पर्यो। तिमीहरू जस्तो युवाले देश अहिले एकदम मुठभेडतिर जान लाग्यो, यहाँ जातित्वको लडाइँ हुन लाग्यो, यहाँ नेपाली बिचमा काटामार हुन लाग्यो। कहाँ प्रचण्ड लड्छ चितवनमा, नगेन्द्र देवता 100 रूपमा राष्ट्रिय झन्डा बोकेर देश बचाउने अभियानमा म लड्ने प्रतिबद्धता पहिला नै गरेको छु र अहिले पनि गर्न तयार छ। म उहाँलाई राजगद्दीको मोहभन्दा पनि देशको मोह छ, यो बुझिदिनु न। सम्पूर्ण नेपाली जनतालाई म के आग्रह गर्न चाहन्छु भने आज नेतालाई देशको माया हुन, आज राष्ट्रपतिलाई देशको माया हुन, तर राजालाई त यो देशको माया हुन्छ भन्ने कुरा मैले त्यहाँ गएर बुझेँ। हो, मैले बेलामा बोल्ने गर्थेँ, कतै राजालाई पनि देशको माया हुँदैन कि, मैले त बोलेछु, तर राजासँग प्रत्यक्ष भेट त मेरो भएको छैन। तर त्यहाँ गएर मैले प्रश्न के बुझेँ भने राजालाई देशको जतिको माया, नेपाली जनताको जतिको माया अरू कसैलाई हुँदैन रहेछ भने मेरो आँखाबाट आँसु आयो। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि नगेन्द्र देवजाजी हुनुहुन्छ। अहिले पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहको झापा भ्रमण चर्चामा छ र झापा भ्रमणको क्रममा विभिन्न राजावादी व्यक्ति समूहहरूसँग उहाँको भेटघाट तीव्र रहेको र झापाली स्थानीयवासीहरूसँग पनि जुन किसिमको सम्बन्धलाई अझै प्रगाढ बनाइरहेको विषयमा चाहिँ झापामा विशेष किसिमको योजना बन्दैछ भनेर काठमाडौँमा यतिखेर चर्चा परिचर्चा भइरहँदाखेरि नगेन्द्र देवजाजीले पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्नु भएको छ। यो विषयमा कुराकानी गर्नेछ। स्वागत छ यहाँलाई। धन्यवाद। यहाँलाई भेटघाट गर्नुभयो पूर्व राजा ज्ञानेन्द्र शाहसँग, के कुराकानी भयो तपाईँलाई? म वास्तवमा भन्दा खोज्दा के भन्दा छ भने पहिला पूर्व राजा भन्न छोड्नुहोस्। अब सबैलाई म के भन्छु भने पूर्व राजा यदि थियो भने राजा अर्को खोइ भनेर देखाउनु पर्ने। यहाँ राजा पूर्व हुनु भएको छैन। यहाँ यहाँ राजा पूर्व हुने बित्तिकै पूर्व नेपाली, पूर्व नेपाली जनता, पूर्व नेपाल भनेर भन्नु पर्यो। पहिला राजा देशमै हुनुहुन्छ, केही दिनको लागि राजगद्दी छोडेर उहाँ भ्रमणमा देश र जनताको लागि के छ त भनेर घुमिरहनु भयो। तर कुरा आयो के हो भन्दाखेरि तपाईँले जुन किसिमको मैले भेटी, तपाईँले भन्नुभयो मैले सामाजिक सञ्जालमा एउटा जसको लागि देशको लागि मैले पहिलो प्राथमिकता मेरो देश हो। मेरो देश अहिले खतरा स्थितिमा छ, देश विभाजित हुने स्थितिमा छ। पहिला म देश रोज्छु अनि बल्ल मेरो राज संस्था रोज्छु, राजा रोज्छु। त्यो किसिमले के भन्दा मैले राजालाई जसको लागि म हिँडेँ, देशलाई त मैले देशको लागि हिँडेँ, मैले देशको माटोको कसम खाएर हिँडेछु, म देशको धरतीमै टेकेर हिँड्छु। दोस्रो कुरा म राजाको लागि हिँडेँ, राज संस्थाको लागि जो चुनावी भन्दा माथि उठ्नुपर्छ, राजाले देश चलाउनुपर्छ भने म हिँडेको। उहाँलाई भेट्नको निमित्त म गएको थिएँ, किनकि एउटा सौभाग्यपूर्ण जसको निमित्त म मरिमेटेछु, उहाँलाई भेट्न पाउँदा निकै नै खुसी लागेको छु। आउँदो दिनमा ऊर्जाहरू थपेको थियो। यहाँ कि राजा स्वयंले मलाई के भन्नुभयो भने कसरी सम्भव भयो यो सम्भव कस्तो भने अब जुन गति क्रियाकलाप हामीले सडकमा गरिरहेका छौँ, हामी जुन किसिमको एउटा स्वच्छ छवि भएर कसैसित बिगेर होइन, कसैसित हामी मुठभेडतर्फबाट होइन, एउटा देश बचाउनु सबभन्दा पहिला हामीले देशको कुरा गरिरहेका छौँ। देश बचाउनु पर्छ। मैले बारम्बार भन्छु, पहिला देश बचाऊ अनि गणतन्त्र वा राज संस्थाको कुरा गर्न सकिन्छ। देश बचाऊ अनि हिन्दू अधिराज्य नेपाल वा धर्मनिरपेक्ष भन्न सकिन्छ। देश बचाऊ अनि अखण्ड नेपाल वा संहिता भन्न सकिन्छ। मैले बारम्बार यो कुरा गरेँ हो। यसको निमित्त पहिला देश भनेर मैले जुन किसिमको आवाज उठाइराख्दाखेरि राजा समक्ष त्यो कुरा पनि पुगेको हुन्छ। मलाई उहाँकै सचिव सागर तिम्साज्यूले फोन गरेर भेट्ने इच्छा जागेको छ भने म भेट्न गएको थिएँ र राजा स्वयंले के भन्नुभयो नि, पहिला देशको लागि तिम्रो देश रहे त म रहन सक्छु, देश रहे त अन्य नेताहरू रहन सक्छ। पहिला देश बचाउनु पर्यो। देश भरमा लुट भइसक्यो, पहिला देश बचाउनतिर तिमीहरूलाई आह्वान गर्छु। मेरो नाम भन्दा पनि म राजगद्दीमा बस्नुभन्दा पनि उहाँलाई देशको प्यारो रहेछ भने मैले उहाँ पुगेर उहाँको सारा कुरा बोल्दाखेरि उहाँलाई एकमात्र के रहेछ भने देश र जनता मात्र प्यारो रहेछ भने मैले ठुलो अनुभूति लिएँ। भनेपछि तपाईँलाई अब राजावादी आन्दोलन जसरी चलिरहेको छ त्यो चर्काउन निर्देशन भयो? होइन, चर्काउन निर्देशन होइन, देश बचाउन। राजालाई मलाई राजगद्दीमा राख भन्ने निर्देशन मात्र होइन, उहाँलाई राजगद्दीमा बस्नु नबस्नुसित उहाँको कुनै सरोकार रहेको छैन। अब उहाँलाई देश बचाउनु पर्यो। तिमीहरू जस्तो युवाले देश अहिले एकदम मुठभेडतिर जान लाग्यो, यहाँ जातित्वको लडाइँ हुन लाग्यो, यहाँ नेपाली बिचमा काटामार हुन लाग्यो। अब देश बचाउ, नेपाली जनताहरूलाई एक ठाउँमा ल्याउने एउटा सूत्रधार बनाऊ भनेर उहाँको त्यो एउटा बोली थियो। त्यो बोलीलाई एकदम मैले आत्मसात गरेर त्यो बोली मैले कति समय
भेटघाट भयो तपाईँको? लगभग 1 घन्टा जति 1 भयो। घन्टाको छलफल। हजुर। 1 घन्टाको छलफलको निष्कर्ष के निस्क्यो? निष्कर्ष उहाँले के भन्नुभयो भने जनतामा के छ, वितृष्णा के जागेको छ, तिमीहरू यसरी हिँडेका छौ, जनताले के पाइरहेका छन्, जनताको मनमा के इच्छा जागेको छ भनेर हरेक क्वेसनहरू सोद्धाखेरि हामीले जुन किसिमको जनताको मन, जनताले जुन किसिमको चाहिएको छ नेपालमा व्यवस्था, त्यो किसिमको हामीले उहाँलाई व्याख्या गरिदिउँ। उहाँ पनि खुसी हुनुभयो। हामीले भनेका छौँ अब जनतालाई एउटा रोइरहेको जनताहरू छ, हेर्नुहोस् अहिले हेर्नु न, सडकमा होस् चाहे जेमा होस्, आज खान नपाएको अवस्थामा भूकम्प आयो, नेताहरूले केही दिएन, यत्रो महामारी भयो। आज हेर्नुहोस् महामारीकै कुरा गर्नुहुन्छ भने आज हिजोको दिनमा महामारी भएर लकडाउन भयो, नेपाली जनताहरू काठमाडौँबाट हिँडेर कर्णालीसम्म पुगे। तर आज पार्टी बचाउनको निमित्त 1 छाक मासु भात खुवाएर म जनतालाई पनि गाली गर्न चाहन्छु। हेर्नुहोस्, किनकि जनता एउटा मूर्ख मैले देखिसकेँ। किनकि हेर्नुहोस्, त्यो अवस्थामा कुनै सरकारले नगरेको, चाहे त्यही बेलामा प्रचण्डले व्यक्तिले त्यो गर्दा भयो भने आज त्यो ठाउँमा आज नेपाल आज बसमा हालेर ल्याउँदैछन्। हेर्नु न, 1 छाक मासु भातमा रक्सीमा जनताहरू अनि हिजो दुःख दिँदाखेरि हे यो साला चोर, यो फटा चोर भन्थे। तर आज एसीको गाडीमा आरामदायी यात्रा गर्न पाउँदाखेरि आज प्रचण्ड ठुलो भयो, आज केपी ठुलो भयो। हो, यो बुझ्न सक्ने कि नसक्ने नेपाली जनता। वास्तवमा गणेशमान सिंहले बोलेको भाषाको उच्चारण मैले विगतदेखि नै तपाईँको मिडियाबाट मैले भन्दै गर्दैछु, वास्तवमा नेपाली जनता भेडा हुन् भन्ने कुरो प्रमाणित हिजो गणेशमान सिंहले नै भनेका थिए, आज नगेन्द्र देउजाले भनेको छु। वास्तवमा नेपाली जनताहरू भेडा नै हुन्। हेर्नुहोस्, किनकि आज देखिसक्यो, प्रष्ट देखिसक्यो, भेडा मात्र होइन, देश बचाउने अभियानमा नेपालको झन्डा बोक्न सकिँदैन। आज हेर्नुहोस्, पार्टीहरू विभाजित भयो। हिजो मिलेर बस्दाखेरि कसैले कसैलाई आरोप लाएन। आज जुन पदको लागि पाइएन, देशको झन्डा बोकेर देश लुटिँदाखेरि, देशको अस्मिता लुटिँदाखेरि, देशको सिमाना लुटिँदाखेरि हाम्रो देशको नेताहरू कुन चाहिँ सडकमा आएर पलिटिक कसेर बसेको देख्नुभएछ। आज आफ्नो पद गुम्यो, म सिद्धिने भएँ, म जेल जाने भएँ, मैले 17,000 मान्छे मारेको आरोप अब मलाई लाग्ने भयो, म आतङ्ककारी हो भन्ने साबित हुँदै राख्दाखेरि आज त्यो डरले आज यो मानिसहरूलाई सडकमा भिडमा गरेको कुनै देशको मायाको लागि होइन, पदको लागि हो। तसर्थ म के भन्न चाहन्छु भने आम नेपाली जनताहरूलाई तपाईँ भेडा बन्ने कि जनता बन्ने हो, जनता बन्न सिक्नुहोस्, नेपाल राष्ट्र बचाउन सिक्नुहोस् भनेर हामीले यो आह्वान गर्ने। संसदीय गठनको विषयमा पनि छलफल भयो होला पक्कै पनि तपाईँहरू बिचमा? होइन, हामीले त्यो कुरै गरेनौँ। होइन, यो हुन्छ राजनीतिक कुरामा संसद विघटन। अब उहाँहरूले देश कतातिर लगिराख्नु भएको छ, अब युवाले बचाउनु पर्छ भनेर उहाँको निर्देशन छ। देश बचाउँ पहिला। मेरो कुरा भन्दा पनि, मेरो राज संस्था ज्ञानेन्द्र राजा आऊ देश बचाऊ भन्दा पनि पहिला देश बचाउनतिर लाग्नुहोस् भनेर उहाँको एउटा निर्देशन हो। मैले बारम्बार पहिला देश त हो नि, मेरो लागि तपाईँहरूले आन्दोलन गर्नु पर्दैन, राजा आऊ देश बचाऊ भन्नु पर्दैन भनेर स्पष्टसँग भनिदिनु भयो तपाईँ? होइन, राजा एउटा किसिमको हुन्छ, स्पष्ट त्यो भन्न खोजा होइन। उहाँलाई पनि एउटा किसिम कस्तो नि, हेर्नुहोस् अहिले विभिन्न आरोप राजा ज्ञानेन्द्र शाहमाथि लागेको छ कि छैन भन्नु, दरबार हत्याकाण्डको पनि आरोप लाग्यो। म भन्न चाहन्छु सम्पूर्ण यो म विशेष त के भन्न चाहन्छु भने राजालाई विभिन्न किसिमको आरोप लगाइराख्दाखेरि आज राजा खुल्ले आम रूपमा नेपाल नछोडिकन देशमै बसेर एउटा आफ्नो जनताको लागि बसिरहनु। उहाँलाई जनता खुसी कसरी हुन्छ त्यो मात्र हेर्न चाहनु भएको छ। उहाँलाई राजगद्दी भन्दा पनि देश बचाऊ भनेर हिँड्नु पर्दैन। होइन, त्यसको साथसाथै पहिला देशलाई प्राथमिकता राख भन्नुभएको छ। पहिला देश बचाउनु पर्यो, त्यसपछि मात्र हाम्रो मेरो नारा पनि चर्काऊ, देशको लागि पनि अगाडि बढ भन्नुभएको छ। होइन, त्यो निर्देशन भएन। मेरो नारा म राजगद्दीमा राख्नुपर्छ उहाँले कदापि भन्नु भएन। हामीलाई देश बचाउनु पर्छ हो, तिमीले गरेको भावना विपरीत मैले कदम चाल्न सक्दिनँ। म हो राजगद्दीमा म बसे तापनि नबसे तापनि पहिला देश बचाऊ, मेरो लागि हो। ठिक छ, तिमीले गरेको छौ, देशको अभिभावक गुमेको ठाउँमा एउटा अभिभावकको रूपमा तिमीले खडा गरे, मेरो लागि मात्र होइन होला, सारा नेपालीको लागि हो यो कुराहरू भनेर उहाँले त्यो अनुसारको कुरा गर्नुभएको छ। म उहाँलाई राजगद्दीको मोह भन्दा पनि देशको मोह छ, यो बुझिदिनु न। सम्पूर्ण नेपाली जनतालाई म के आग्रह गर्न चाहन्छु भने आज नेतालाई देशको माया हुन, आज राष्ट्रपतिलाई देशको माया हुन, तर राजालाई त यो देशको माया हुन्छ भन्ने कुरा मैले त्यहाँ गएर बुझेँ हो। मैले बेलामा बोल्ने गर्थेँ, कतै राजालाई पनि देशको माया हुँदैन कि, मैले त बोलेछु, तर राजासँग प्रत्यक्ष भेट त मेरो भएको छैन। तर त्यहाँ गएर मैले प्रष्ट के बुझेँ भने राजालाई देशको जतिको माया, नेपाली जनताको जतिको माया अरू कसैलाई हुँदैन रहेछ भनेर मेरो आँखाबाट आँसु आयो। राजा ज्ञानेन्द्र शाहले त्यस्तो शब्द बोल्दाखेरि, जो कि यो देशको लागि आफू बलिदान दिन तयार हुनुहुन्छ। यो देशको लागि हिजो बलिदान दिएकै हो नि, आफ्नो कुर्सी पावर, आफ्नो सत्ता हस्तान्तरण नेपाली जनतालाई, मेरो नासो नेपाली जनतालाई फर्काएको अवस्था नै हो नि। त्यो अवस्थामा हिजो 19 जना नेपाली जनताको जुन
तपाईँको बलिदान दिए भने नि त्यो बलिदान त उहाँले चाहेको भए आज लाखौँ लाख नेपाली जनताहरू त्यतिखेर कु गरेर हत्या गर्ने अवसर। तर राजा ज्ञानेन्द्र शाहले आज देश बचाउनको निमित्त हो आज जनताले केही न केही गर्न खोजिरहेको छ, मैले दिउँ न त जनताको नासो जनतालाई फर्काउनु भन्दाखेरि आज त्यो अवस्था दिँदाखेरि आज हेर्नुहोस् देश कसरी स्थितिमा गयो। हिजो राजाको पालामा आज विभिन्न नेताहरूले के भनिदिएको छ भने भ्रम छइदिएको छ कि हाम्रो नेपाली जनताहरूको दिमाग नै भुट्ने कामहरू छ। हिजो राजाले कतिौँ शताब्दी राजाले देश चलायो, राजाले बर्म लुट गरे। तपाईँले भर्खरै मैले पनि दरबारमा त नारायण हिटी दरबारमा त म छिरेन, केही टेलिभिजनले सार्वजनिक गर्यो, हेर्नुहोस् त वीरेन्द्र सरकारको त्यो महल जहाँ कि सामान्य फर्निचरमा सुतेर, सामान्य क्यासकेट सुनेर, सामान्य डेक, सामान्य टिभी जो 14 इन्च हुन्छ नि, हामीले त्यस्तो जसले भन्छ नि निरुस्कन राजतन्त्र भन्दै, खै त राजाले निरुस्कन गर्यो, खै त राजाले नेपाली जनताको खुन चुसेर आलिशान महलमा बस्यो। आज हेर्नु सिम्पल त्यो टेलिभिजन मार्फत हेर्ने हामीले पायो, ताकि राजा ज्ञानेन्द्रले पनि तानाशाही एउटा प्रविधि हेर्नुहोस् न, त्यहाँ सानो उसमा मिडियामा कत्रो भाइरल भयो एउटा तपाईँको आफैले। आज नेताहरू कुनै पार्टीमा गयो भने कसैले भोज गरायो भने ल्याऊ भनेर टेबलमा पहिला बसेर ठुल्ठुलो सोफामा, आज त्यो मात्र होइन हेर्नुहोस् यो भिरकुटी मण्डपमा जुन कार्यक्रम गर्यो नि हिजो अस्ति मात्र, त्यहाँ लाखौँ लाख करोडौँ रुपियाँ खर्च भएको छ। यी भएको छैन, सोफा चाहियो नेताहरूलाई, आखिरीमा त शोषण गर्ने त नेपाली जनताहरूलाई यिनीहरू रहेछ नि, नेता सोफा भयो। तर राजा ज्ञानेन्द्र शाह त हेर्नुहोस् त सिनेट श्रेष्ठले बोलाएको एउटा रात्रि भोजनमा राजा स्वयं आफैले बफे सिस्टम लिएर, कसैलाई काम नरहे, आफ्नो होला बडीगार्ड पनि राजाको हुँदैन र विभिन्न राज संस्था मान्ने साथीहरू त उहाँको नजिक त थिए नि, लैदिन सक्थेन। राजाले के भन्नु, म सामन्ती होइन भनेर एउटा उदाहरण दिनुभयो, मलाई खुसी लाग्यो। आफैले पस्केर सामान्य एउटा कुर्सीमा बसेर खानुभयो नि त। यो किसिमको राष्ट्रवादी भनेको, यो देशलाई माया गर्ने राजा भनेको राजा ज्ञानेन्द्र मात्र हो। आज हेर्नुहोस् किन होइन भन्दाखेरि आज जुन किसिमले निर्णायक आन्दोलन गरिरहेछ यो गद्दार नेताहरूले, सोफामा करोडौँको लाखौँको सोफा चाहिन्छ यिनीहरूलाई, तर देशको माया त रहेनछ नि। मन चाहियो ठुलो ठुलो होइन, भाषण गर्नु पर्यो, क्रान्तिकारी भाषण गर्नु पर्यो, मञ्च मात्र चाहिन्छ। अनि त्यही बोलेर नेपाली जनताहरू भेडाहरू ताली बजाउँछन्, ताली बजाउ। तर कसैले नेपालको चन्द्र र सूर्य झन्डा बोकेको एउटा मात्र मलाई त्यत्रो 13,000 नेपाली जनताहरू उत्रे, त्यहाँ एउटा नेपाली जनताले देशको लागि भनेर एउटा झन्डा बोकेको मैले पनि देखिनँ। ताकि सूर्य मेरो पार्टीको चिन्ह हो, मेरो हँसिया हतौडा मेरो पार्टीको छाप के निशानी हो भनेर बोक्ने मात्र मैले नेपाली भेडाहरू देखेँ, नेपाली जनताहरू देखेँ। यी भेडाहरू कार्यक्रम हुँदैछ त्यो हुन्छ, त्यो अभियसली हो। 23 गते मैले भन्न चाहन्छु, तपाईँहरू यदि देशको लागि हो भने आवाज उठाउनु, नेपालको झन्डा बोकेर पनि जान सक्छ। कसैले बोके त यहाँ पार्टीको रूपमा हेर्नुहोस्। आज म यसै मार्फत तपाईँहरू राज संस्थाको पुनर्स्थापनाको माग गरेर जुन आन्दोलन गरिरहनु भएको छ, तपाईँहरूको आन्दोलनको त अब औचित्य रहेन नि, एउटा सानो झुन्डमा देखिने भयो नि त, देखियो होइन। मैले के भन्दा चाहन्छु, तपाईँले पनि त्यो ठुलो भिड होइन, 13,000 नट जोक, त्यो 10-20 हजारको, त्यो 10-20 हजार लाखौँको होइन, यो भन्ने मिडियाले भन्ने सन्नी त्यो कुरा हेर्नुहोस्। जहाँ कि प्रचण्डको गृह जिल्लामा म प्रचण्डलाई च्यालेन्ज दिन चाहन्छु, त्यो किनेर ल्याएको मान्छे हो, चाहे हामीले 200 ल्याउँ 300 ल्याउँ, हामीले किनेर ल्याएको होइन। 1 रुपियाँ पनि दिएको छैन, 1 लिटर पेट्रोल पनि दिएको छैन, हामीले 1 छाक मासु भात र 1 लिटर वाइन दिएर हामीले ल्याएको होइन व्यक्तिहरू। चितवनको कुरा गर्नुहुन्छ भने हामीले गरेको कार्यक्रममा 50,000 युवाहरू, 10,000 बाइकहरू, सयौँ हजारौँ गाडीहरू, नेपालको झन्डा फरफराएर हिँडेको तपाईँले मुभमेन्ट देख्नुभएको भएन। चितवनमा प्रचण्डलाई म स्वस्फूर्त रूपमा म के भन्न चाहन्छु भने, यदि तपाईँको दम छ भने आउनु चितवन जिल्लामा, 1 रुपियाँ पैसा खर्च नगरिकन तपाईँको पार्टीको झन्डा बोक्ने त्यत्रा कार्यकर्ता निकालेर देखाउनुहोस्, म मान्न तयार छु। अब सक्दैन, चितवनबाट अब गाह्रो छ। जहाँ प्रचण्ड लड्छ चितवनमा, नगेन्द्र देउता स्वस्फूर्त रूपमा राष्ट्रिय झन्डा बोकेर देश बचाउने अभियानमा म लड्ने प्रतिबद्धता पहिला नै गरेको छु र अहिले पनि गर्न तयार छु। ताकि च्यालेन्ज दिएको अब सक्दैन ऊ, किनकि प्रचण्डलाई हराउने छ तपाईँमा छ, किन छैन। ऊ जङ्गलबाट उधाएर एउटा पिस्तोल बोकेर हिँडेको व्यक्ति हो, आतङ्ककारी हो भने हामी देश बनाउने युवाहरू हौँ। उसले देश बर्बादतिर लाँदैछ, उसले देशलाई मुठभेडतिर लाँदैछ, उसले जातित्वलाई भड्काएर मलाई दरबारको साथ होइन, म नेपाली जनताको साथमा रहन चाहन्छु। म दरबारको खेलबाट होइन हो। दरबार भनेको राजा ज्ञानेन्द्र शाहले, मैले के भन्न चाहन्छु नि, दरबारको कुरा
सुन्नु पनि पर्छ र राजा ज्ञानेन्द्रलाई राजनीतिमा उ गर्ने दरबारको साथ चाहिँदैन मलाई। म जब राजनीतिकमा म के गर्न चाहन्छु भने राजा ज्ञानेन्द्र शाह जो दिनमा आउनुहुन्छ नि, मलाई पद र प्रतिष्ठाको निमित्त मैले यो लडाइँ खेलिरहेको छैन। मैले देश बचाउनको अभियानको रूपमा मैले यो लडाइँ खेलिरहेको, मैले नेपाली जनताको आँखामा आँसु पोस्नको निमित्त मैले यो अभियान सुचारू गरेको, ताकि हामीले कुनै यो लुटपाट गर्नको निमित्त राजा ज्ञानेन्द्र शाहको नाम बजाएर, राजाको नाम बजाएर, हिन्दू धर्मको नाम बजाएर हामीले पैसा कमाउन आर्जन गर्नको निमित्त हामीले यो सडकमा सायद हुन सक्छ। यहाँ धेरै व्यक्तिहरू हामीले देखेका छौँ, हिजो चप्पल लगाएर हिँड्ने व्यक्तिहरूले आज करोडौँको गाडी चढेर हिँडेका छन्, हिजो बाइक चढ्नेहरू आज लाखौँको गाडी चढिरहेछ। तर हामी जुन स्थितिमा छौँ नि त्यही स्थितिमा छौँ, सक्छौँ, तर मेरो सम्पत्ति बेचेर मैले गाडी चढ्न सक्छु त्यो देखाउन म चाहन्न, ताकि त्यो पैसा कहाँबाट आयो खोजी नीति गर्न अब जरुरी छ। राजाको नाम बजाएर पैसा खानेहरूलाई अब हामीले छोड्नु हुँदैन। विभिन्न ग्रुपहरू छन् यस्ता, हेर्नु त्यही भएर त मिल्न सक्दैन। हामी सोच्छौँ, हामी जोसित नि मिल्न तयार छौँ, तर उनीहरूलाई डर छ हामीसित मिल्यो भने पैसा कमाउन सकिन्न, राजाको नाम बेच्न सकिन्न, राजालाई खुसी मुखले खुसी यता पैसा कोचाल्न हामी सकिन्न भन्ने कुरा उनीहरूले बुझिसकेका छौँ। ताकि हामीले राजाबाट 1 रुपियाँ लिएका पनि छैनौँ। हामीले सिर्फ हाम्रा साथीहरू जो राज संस्था मोह गर्ने साथीहरूले टी सर्ट बनाउनको निमित्त त्यही पैसाले हामी अगाडि बढेका छौँ। अब राजाको र हिन्दू धर्मको नाम लिएर चाहिँ कसरी खाने चेष्टा गरिरहेको छ, त्यो काम गरिरहेको छ भने चाहिँ तपाईँहरूको खबरदारी रहन्छ। अब हाम्रो एकदम पहिलादेखि नै भनेको छ, यदि अब सच्चिनुस् यो सच्चिनी मौका हो, तपाईँहरूलाई हामीले बारम्बार भन्नेछौँ, राजाको नाममा यदि हामीले तपाईँको होला व्यक्तिगत रूपमा तपाईँलाई कसले दिन्छ के दिन्छ हामीलाई सरोकार भएन, तर अभियानको नाममा व्यक्ति राजा म राजा फर्काउने अभियान छ, पैसा यति दिनुहोस्, लाखौँ करोडौँ दिनुहोस् भन्दै बोली हिँड्ने छ भने तपाईँले यदि त्यो पैसा ल्याएर तपाईँले आफ्नो मोज मस्ती गर्न चाहनुहुन्छ भने तपाईँलाई खबरदार। अब यहाँ उठाएको छ, धेरै लाखौँ करोडौँ रकम उठाएको छ। हामी केही दिनमा हामी तपाईँलाई म केही विश्वास दिलाउन चाहन्छु भने हामीले मान्छे खटाएका छौँ, हाम्रा केही व्यक्तिहरू खटेका छन्, हामीले सबुत प्रमाणसहित त्यो व्यक्तिलाई सार्वजनिक गरेर हामी उतार्नेछौँ। किनकि यस्तै गतिविधि क्रियाकलापले राज संस्थालाई झन् माइनस गरिएको छ। त्यही कारणले के भन्न चाहन्छु भने आउनु सचिव एउटै प्लेटफर्म बनाएर एउटै छाता मुनि रहेर राज संस्थाको लागि सर्वप्रथम म मेरो देशको लागि लड्ने प्रयत्न गरेका छु, त्यसपछि राज संस्था धर्म अखण्ड नेपालको लागि आउनु सहयात्रा गर्नको निमित्त हामीले अगाडि बढौँ। मैले सुने, म एउटा के भन्न चाहन्छु भने यहाँ विभिन्न हो, म राजा ज्ञानेन्द्र सरकारलाई नारायण हिटीमा राखेर मात्र दर्शन भेट गर्ने इच्छा जगाएको व्यक्ति हुँ, तर दरबारबाट एउटा निर्देशन आयो भेट्नुपर्छ भन्दाखेरि मैले जसको निमित्त मैले यत्रो बलिदान त्याग दिएँ, घर परिवार छोडेर मैले आफ्नो कमाउने होइन कमाउने एउटा मेरो युवा त कमाउने एउटा हो नि, मैले आजसम्म एउटा व्यापार बिजनेस नगरेको मान्छे, मैले राज संस्था देश पहिला मेरो देशको लागि मैले हिँडेँ, देशले त मलाई माटोले एउटा सुगन्ध एउटा जसरी हिँडे पनि मलाई उहाँले पाइला धरती माताले मलाई साथ दिनुभएको छ। अर्को राजा ज्ञानेन्द्रलाई मैले भेट्न पाउँदाखेरि मेरो मातालाई त मैले सदैव ढोकेर म सुत्ने प्रयत्न गरिरहेको छु, मैले गरेको पनि छु, र राजा ज्ञानेन्द्र दोस्रो मेरो लागि भगवान हुनुहुन्छ, मेरो दोस्रो राष्ट्रपिता हुनुहुन्छ, उहाँको लागि मैले भेट्ने अवसर पाउँदाखेरि म निकै नै खुसी भएको छु। अब मैले त्यसैखेर के भन्छु, मैले दर्शन भेटको निमित्त मैले त्यहाँ आज दरबारले त्यो जुन सौभाग्यशाली दिनुभयो। अब यो भेटपछि तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? भेटले अबको तपाईँको दिनहरूमा कुनै अर्थ राख्छ कि राख्दैन? मलाई झन् ऊर्जा थपेको छ। मैले कतै पहिला राजाभन्दा पनि मेरो देश ठुलो हो भनिराख्दाखेरि राजा ज्ञानेन्द्र शाह रिसाउनु भएको त छैन, मलाई लाग्थ्यो मनमा होइन। कतै मैले राजालाई त प्रत्यक्ष कहिल्यै भेटेको थिएन, मैले आजसम्म कसैले मैले राजा भेटेको पनि थिएन। कतै मैले यो बोल्दाखेरि हामीले यस्तो मैले बोलिराख्दाखेरि राजा ज्ञानेन्द्र रिसाउनु, तर उहाँले के भन्नु भने पहिला देश हो भन्दा उहाँले यसरी नै बोल्नुभयो, देश बचाउनु पर्छ। मेरो मनमा त आँसु छैन, मैले बोलेको प्लस त रहेछ नि त भन्ने कुरो मलाई निकै खुसी भयो। उहाँले त्यस्तो भन्दाखेरि मेरो देशको लागि सर्वप्रथम मेरो खुन र पसिना भिज्नेछ, अनि दोस्रो मेरो राज संस्था जसरी देश रहे त राजा ज्ञानेन्द्र शाहलाई हामीले नारायण हिटीमा राख्न सक्छौँ। आज जाति त विवाद गर्ने निमित्त यसलाई सल्भ गरौँ, सबै मिलेर नेपाली जनता सल्भ गरेर राजा ज्ञानेन्द्र नारायण हिटीमा राखिसक्यो भने पहिला देश बचाउने निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु म। हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो छोटो कुराकानीको लागि। एकदम धन्यवाद दिन चाहन्छु। आगामी
दिनहरूमा नेपाली जनताहरूको बुद्धि फिरियोस् भन्न चाहन्छु, ताकि चुनाव नहुन सक्ने सम्भावना पनि रहन सक्छ। आज हेर्नुहोस्, तपाईँहरू चुनाव भनेर हिँड्नुभयो, तपाईँहरू पार्टी भनेर हिँड्नुभयो, पार्टीले आज देश कहाँनिर भड्कायो। राजा महेन्द्र सरकारले हिजो 10 वर्ष देश चलाउनु भयो, तपाईँको उद्योग ठुल्ठुलो उद्योग कारखाना, ठुल्ठुलो राजमार्गहरू स्थापना गरिदिनु भयो र आज 14 वर्ष गणतन्त्रले के दियो यो मूल्याङ्कन पनि गर्न सिक्नु। तपाईँहरूलाई राजा ज्ञानेन्द्र शाहले दाइ मारेको आरोप लाउनुहुन्छ नेपाली जनताहरूलाई। म के भन्न चाहन्छु, यदि 8 जना त्यहाँका परिवार सहित गराउनु भयो राजा ज्ञानेन्द्र शाहले हो भने आज लाखौँ नेपाली जनताहरूलाई पनि पदको निमित्त, राज्यको निमित्त, त्यो कुर्सीको निमित्त त्यतिखेर हत्या गर्न सक्नुहुन्थ्यो कि हुँदैन? यो ठुलो प्रश्न हो कि होइन? यदि आफ्नो दाइ मारेर उहाँ राजा ज्ञानेन्द्र राजा बन्न चाहन्थ्यो भने त्यो आन्दोलनमा 62-63 को आन्दोलनमा लाखौँ नेपाली जनतालाई मार्न सक्ने खुबी थिएन होला त? हो, यसरी पनि मूल्याङ्कन गरिदिनु। म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँले जुन किसिमको 1 लिटर पेट्रोल सामाजिक सञ्जालमा भाइरल छ हेर्नुहोस्, यत्रा पोका बनाएर आज कार्यक्रममा वितरण, आज मासु भात यो ठाउँमा छ, बोले त्यहाँ के को लागि आयो भने पनि छैन त्यो जनताहरूलाई। हेर्नुहोस् छ टिभीमा मैले हेरेँ तपाईँ के को लागि? संसद पुनर्स्थापना विघटनको लागि दिलो। उनीहरू संसद पुनर्स्थापना गर्नुपर्छ भने उनीहरूकै कार्यकर्ता के भन्छ? विघटनको लागि आयो भन्छ। नबुझाइ किन नेपाली जनता भेडा त रहेछ, बुझेको छैन, तर मासु भातको लागि आइदिएछन्। हेर्नुहोस्, त्यहाँ एसी गाडी सर र काठमाडौँ चढ्नको लागि आइदिएछन्, तर देशको लागि आएको मैले त्यहाँ एउटा मानिस मैले भेटिनँ। हेर्नुहोस्, त्यही पुण्य गौतमलाई पनि के भन्न चाहन्छु भने हिजो ठुलो गफ हाने थिएन पुण्य गौतम, हाने थिएन? म अभियन्ता हो रे, म देशको लागि लड्या हो रे, म नेपाल र चन्द्र सूर्यको झन्डा बोकेर देशको लागि बलिदान तिर्न लागेको पुण्य गौतम हो भन्ने कुरा गर्थ्यो। तर आज के रहेछ? साला प्रचण्डको झोले झाम्टे यो दलाल त रहेछ नि, हो कि होइन भन्नुहोस् न? देशको झन्डा बोक्यो पुण्य गौतमले, त्यहाँ के को लागि बोक्ने? ऊ त आखिरीमा त पार्टीबाट सञ्चालित भएको व्यक्तित्व त रहेछ नि। त्यही किसिमको म सम्पूर्ण युवाहरूलाई के भन्न चाहन्छु भने सच्चिनुहोस् पुण्यजी, तपाईँलाई पनि मेरो आग्रह, तपाईँले राजावादीलाई च्यालेन्ज दिनुहुन्छ, सक्नुहुन्छ नि फिल्डमा आउनुहोस्। तपाईँ हो बोली छ, तपाईँको दमदार छ, तर हामीसित हिम्मत र साहस छ। नेपाल र चन्द्र सूर्य झन्डा बोकेर हिँड्ने हामीसित दम छ, तर तपाईँसित त्यो झन्डा बोक्ने दम रहन्छ। तपाईँ त नालायक भएर निस्किनु भयो। तपाईँले आफूलाई सर्वश्रेष्ठ, म यो देशको विद्वान जस्तो सम्झिनुहुन्थ्यो, तर तपाईँको एउटा किसिमले गर्दा तपाईँ विद्वान होइन, यो देशको कुपुत्र भएर जन्मिनु भएको रहेछ भने हामीले प्रश्न बुझ्यौँ। तसर्थ यस्तो नभइदिनु। नेपाली जनतालाई हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।